बोलीमा दम छ नि हजुर हजुर त्यो र उहाँले जुन उठाउनु भएको मुद्दा छ त्यो मुद्दालाई हेरेर चाहिँ पक्कै यथार्थ यथार्थमा गर्नु नै हुन्छ जस्तो लाग्यो उहाँले गर्नुहुन्छ किन दर्शकबिन यसरी धमाधम काम हुँदैछ दृश्य देख्न सक्नुहुन्छ रानोपो महानगरपालिका कमदार हर्क साम्पाङ राईज्यूको अभियान जुन निशानेको 2,37,000 क्षमताको ट्याङ्की बनाउन सफल हुनुभएपछि यतिखेर स्याउती बगरमा आयो खत्री धारा नजिकै भइरहेछ यतिखेर ढलान भइरहेको छ तपाईँहरूलाई जानकारी गराउँ यहाँ श्रम गर्न श्रमदाताहरू धेरै उपस्थित हुनुहुन्छ यता श्रम गर्दै हुनुहुन्छ माथि गिट्टी कुट्दै हुनुहुन्छ मसला घल्ने काम यसरी मसला बोक्ने काम मसला लगाउने काम यसरी चाहिँ यो काम यतिखेर धमाधम भइरहेको तपाईँहरूलाई जानकारी गराउँदछु जुन 1,00,000 लिटर क्षमताको ट्याङ्की यहाँ बन्दैछ यो तपाईँहरूलाई जानकारी नै छ यतिखेर चाहिँ म यहाँ आएको छु भने आज यो ट्याङ्कीको चाहिँ यसरी ढलान सुरु भइरहेको छ यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै चाहिँ श्रमदान गर्नका लागि दाजुभाइ दिदीबहिनीहरू पनि उपस्थित हुनुभएको छ यहाँ र श्रमदानबाट यो ट्याङ्की पनि बनिरहेको तपाईँहरूलाई जानकारी गराउँ यता परतिर यो जुन त्रिपल मुनि बसेर सयौँ जनाले चाहिँ यहाँ पनि श्रमदान गर्नको लागि गिट्टी कुटिरहनु भएको छ भने यहाँ आज चाहिँ धमाधम यसरी ढलान भइरहेको छ त्यो जुन मेयर हर्क साम्पाङज्यूको अभियानलाई अत्यन्तै धेरै देश तथा विदेशबाट आर्थिक सहयोग पनि गर्नुभएको छ र त्यही आर्थिक सहयोग र श्रमदानबाट यसरी ट्याङ्कीहरू बनिरहेको छ तपाईँहरूलाई यो जानकारी गराउँ मसला बनाइँदैछ यो जुन ट्याङ्कीको लागि देख्न सक्नुहुन्छ युवादेखि वृद्धासम्म यहाँ आएर चाहिँ श्रमदान गर्दै हुनुहुन्छ काम गर्दै हुनुहुन्छ जुन यो खाने पानी ट्याङ्कीको लागि दर्शक यतिखेर हामी यहाँ खत्री धारानेरी छौँ र यो नयाँ ट्याङ्की ब्याकग्राउन्डमा तपाईँहरू देख्न सक्नुहुन्छ र आज स्वतन्त्र नागरिक समाजका सदस्य मन कुमार दाई हुनुहुन्छ उहाँसँग केही जानकारी लिन्छु यस विषयमा दाई नमस्ते हजुर हजुर नमस्ते यो चाहिँ आज ढलान हुने कुरा छ होइन दाई त्यो कुन हिसाबले गर्नु खोज्दै हुनुहुन्छ यो चाहिँ अब जस्तै जस्तै श्रमबाट हुन्छ कि तपाईँको चाहिँ यो कस्तो हो यो सरकारी बजेटबाट भन्नुभएको हजुर हजुर त्यो चाहिँ यसो हो यहाँ हामीलाई सरकारी बजेटको त कस्तो भने यहाँ नाम पनि छैन हजुर हामीलाई सरकारले सहयोग पनि गरेको छैन यत्रो हाम्रो नगरमा मेयरज्यूले पर सर्दुदेखि लिएर ओसो निशानेतिर जुन भालु खोलातिर गरेको जुन प्रोजेक्ट छ यसमा तपाईँको यो सरकारको 1 रुपियाँ पनि अंश छैन यो चाहिँ जति पनि अहिले भइरहेको छ श्रमदाताहरूले बाहिर बाहिर जति पनि युके हङकङ अमेरिका अस्ट्रेलियातिर भएको हाम्रो आफन्तजनहरूले अघि उहाँहरूले चाहिँ सहयोग प्रदान गर्नु भएर चाहिँ हामीले यो खाने पानी ट्याङ्की निर्माण गरिरहेको छौँ अघि यो पनि के छ भने यो पनि युके फाउन्डेसनले हामीलाई त्यस्तै अब सुन्नुमा चाहिँ 25-25 लाख रुपियाँ उहाँहरूले सहयोग गर्ने भएको छ त्यहाँदेखि उता लागेको रकम चाहिँ हामी यहाँ धरानमा भएको बाहिर भएको अझै अरू अरूले पनि सहयोग हामीलाई दिँदैछ कसैले 15,000 कसैले 50,000 कसैले 5,000 सहयोग दिँदैछ त्यो सहयोग रकमबाट चाहिँ हामीले यो बनाउने हो 75,000 लिटरको भनेर चाहिँ अब यहाँनिर चाहिँ भएको छ तर
अब सबैले चाहिँ फेरि यसलाई 1,00,000 लिटरै बनाउनु पर्छ भन्ने चाहिँ कुरा छ है त्यसै कारणले गर्दाखेरि चाहिँ त्यसरी हाम्रो यो पानी ट्याङ्की यो खते धारामाथि र बम धारामाथि र निर्माण हुँदैछ आज तपाईँको सहयोग गर्नेहरू ओइरो उत्रेको छ आउँदैछ यसो हो अब यो श्रम भन्ने कुरो डेली आएर पनि कसैले सक्दैन हगि घरमा कसैको व्यवहार हुन्छ नानी केटाकेटी स्कुल पठाउनु पर्यो कसैको काम व्यवहार गर्न जानु पर्यो है त्यो कारणले उहाँहरूले त्यो सबै सकिसकेपछि फुर्सद जब निस्किन्छ त्यति बेला उहाँहरू कुदेर आइहाल्नुहुन्छ त्यसै कारणले गर्दाखेरि यो ट्याङ्की जसरी भए पनि हामी 15 र यो माथिल्लो देउराले 20 देउराले तल्लो देउरालेको लागि हामी यसलाई जसरी पनि सक्सेस गरेर छोड्ने नै हो जस्तै आज यो ढलान हुँदैछ होइन अनि यो कति दिनसम्ममा लगभग तयारी हुने केही छ तपाईँहरूको त्यस्तो यो चाहिँ हाम्रो जो चाहिँ प्रोजेक्ट म्यानेजर हगि हजुर स्वतन्त्र नागरिक समाजको हाम्रो अध्यक्ष दत्त कुमार लिम्बू हजुर अब उहाँहरू हाम्रो मेयर साहबहरू इन्जिनियरहरू बसेर है सबैजनाले है हजुर हजुर उहाँहरू बसेर चाहिँ हजुर हामी हाम्रो उसमा चाहिँ तपाईँको के छ भनेदेखि हामीले यो समथिङ 2 महिनाभित्र चाहिँ हामी सक्ने भनेर उहाँहरूले चाहिँ यो योजना हाम्रो यो उसमा चाहिँ जानकारीमा आएको छ समथिङ लाग्छ होला 2 महिना लगभग 2 महिनामा यो 75,000 भन्ने कुरा थियो तर 1,00,000 लिटर पुर्याउने चाहिँ क्षमताको होइन क्षमताको चाहिँ कोसिस गरिरहेका छौँ अनि के छ भनेदेखि अब यहाँनिर तपाईँको यो सेन्ट पिट पनि बनिने हगि त्यस कारणले गर्दा एकदम अवधि राम्रो हुने भयो त्यहाँनिर अब पानी स्टोर भएर तपाईँको त्यहाँनिर चालिएर है मजाले सफा पानी चाहिँ यो ट्याङ्कीमा ट्याङ्कीबाट चाहिँ धरानलाई चाहिँ खाने पठाउने भन्ने चाहिँ यो सरसल्लाह भएको छ अनि यसरी निर्माण भइरहेको छ है हजुर हजुर जस्तै तपाईँ स्वतन्त्र नागरिक समाजको सदस्य हुनुभएको छ है हजुर विगत कति समयदेखि चाहिँ मेयर हर्क साम्पाङलाई साथ दिँदै हुनुहुन्छ त है तपाईँले मैले हर्क साम्पाङलाई साथ दिएको भनेको चाहिँ अब फ्याक्टले भन्नुपर्दाखेरि उहाँ मेयरमा उठ्नुभन्दा हजुर तपाईँको समथिङ 4 महिना अगाडिदेखि चाहिँ उहाँले भित्रभित्र त्योभन्दा अगाडि पनि क्यानभेसिङ गर्नु भइरहेको थियो हजुर तर 4 महिना अगाडि चाहिँ क्यानभेसिङ गर्दै गर्दै आउनु हुँदाखेरि श्याम चोकमा चाहिँ उहाँसँग हाम्रो हामी कति छ सातजना उहाँहरू हाम्रो हर्क साम्पाङ ज्यू र उहाँले कति 3-4 जना उहाँले चारजना उहाँसँग 4 जना आउनुभएको थियो अनि म लगायत हाम्रो एकजना त्यहाँ नजिकको एकजना भाइ हुनुहुन्छ उहाँ हिजो अस्ति सदस्यमा उठ्नु भएर हार्नु भएको छ उहाँ पनि है अब त्यो भएर चाहिँ उहाँ म अनि हाम्रो रामप्रसाद राईलाई पनि मैले उहाँनिर निमन्त्रणा इन्भल्भ निमन्त्रणा गराएको थिएँ तर अब उहाँ उपस्थित हुन सकेन है हजुर त्यो चाहिँ उहाँको पनि बिजी कारणले र त्यस पश्चात चाहिँ त्यो दिन चाहिँ उपस्थित हुनु सकेन हजुर मेयर हर्क साम्पाङ त्यति बेला मेयर हुनुभएको थिएन तर म चाहिँ उहाँसँग गफ गरेर हामी यहाँनिर टोल हाम्रो यो टोल कमिटीहरू गठन गर्दै जाउँ भनेर उहाँले सरसल्लाह गरेर चाहिँ ठिकै छ हामी गर्छौँ नि भनेर चाहिँ हामीले त्यहाँ यसो भित्रभित्र गरेर हामी 4 महिना अगाडिदेखिको त्यसरी हाम्रो भेट गरेर त्यहाँदेखि हामीले मेयरमा जितायौँ पनि त्यो अगाडि 4 महिनादेखि चाहिँ म उहाँसँग जोडेको फ्याक्ट्री चाहिँ तर त्योभन्दा अगाडिदेखि चाहिँ हाम्रो भित्र के अरे आन्तरिक समर्थन चाहिँ थियो छँदै थियो हजुर के देख्नुभयो जस्तै मेयरहरूको साम्पाङसँग चाहिँ के देख्नुभयो र तपाईँहरूले यो मान्छेलाई चाहिँ जिताउनु पर्छ र उहाँलाई चाहिँ मेयर बनाउनु पर्छ भन्ने लाग्थ्यो है यो चाहिँ बडो अचम्मको कुरो के छ भन्दाखेरि उहाँले विगतमा धेरै त्यस्तो राम्रो योजनाहरूको काम कार्य गर्नु लाग्नुभएको थियो उहाँलाई कति जग्गा अवरोध आयो पक्रियो थुनामा राख्ने के भन्यो है त्यसो गर्दै जाँदाखेरि चाहिँ धरानको विशेष के हो भने पानीको मुद्दा चाहिँ एकदम आवश्यक नै थियो उहाँले पानीको मुद्दा उठाइसकिसकेपछि चाहिँ के छ भनेदेखि उहाँको जुन बोलीमा दम छ नि हजुर हजुर त्यो र उहाँले जुन उठाउनु भएको मुद्दा छ त्यो मुद्दालाई हेरेर चाहिँ पक्कै यथार्थमा उहाँले गर्नुहुन्छ किनभने उहाँको मान्छेको बोलीबाट पनि छुटिन्छ नि त बोलीबाट छुटिन्छ व्यवहारबाट छुटिन्छ है मान्छेहरूसँग जुन एक आपसमा भेटघाट हुन्छ नि त्यति बेला जुन उहाँले कुरोहरू राख्नुहुन्छ नि त्यो कुरोदेखि पनि छुटिन्छ क्या उहाँसँग भ्रष्टाचार विरोधको आक्रोशहरू आक्रोश थियो त्यति बेला भ्रष्टाचार त उहाँ त भ्रष्टाचार त एकदम त्यो
गर्नै नदिने आफूले पनि नगर्ने भन्ने उहाँको जुन आक्रोश थियो जग्गा जग्गा अब अफिसतिर पनि उहाँले जुन त्यसरी गएर चाहिँ डेपुटेसनहरू दिनुभएको थियो है त्यो कारणले गर्दा पनि उहाँको आँखामा पनि एक प्रकारको हुन्छ नि त मान्छेको आँखामा पनि दृष्टिमा पनि हुन्छ क्या हेर्ने दृष्टिमा त्यो हेरेर पनि हामीलाई चाहिँ पक्का विश्वास लाग्यो क्या गर्नु केही गर्नुहुन्छ प्रत्येकको घरमा जानु नभ्याए पनि तर प्रत्येकको मनमा चाहिँ बसिसक्नु भएको थियो त्यसै कारणले योपालि हर्क साम्पाङलाई जति पनि जिताउने भनेर लागि परेको थियौँ जितायौँ पनि हजुर हजुर जिताएर हाम्रो एकदम है सक्सेस पनि भयो है त्यसै कारणले गर्दा मलाई खुसी पनि लाग्छ आज उहाँले जुन मुद्दा उठाउनु भयो हामीले जुन सोचेर उहाँलाई जिताउनु भयो त्यही काम सर्वप्रथम उहाँले चाहिँ राखेर चाहिँ सक्सेस गरिरहनु भएको छ यसमा चाहिँ धेरै खुसी लाग्छ जस्तै अन्त्यमा छु दाइ होइन हजुरको विचारमा अब ठ्याक्कै भन्नुपर्दा मेरो हर्क साम्पाङज्यू कस्तो र उहाँले अब गर्नुपर्ने अहिले यति धेरै कामहरू त गर्दै हुनुहुन्छ होइन दुनियाँ फ्याक्ट्रीहरू उहाँले हात हालिरहनु भएको छ गर्ने प्रोसेस गर्दै हुनुहुन्छ लगायत ट्याङ्कीहरू पनि कोही बनिसके कोही बन्दैछ होइन अब आइन्दो होइन पछिल्लो दिनहरूमा चाहिँ के गर्नुपर्छ के छ तपाईँको विचार त्यस्तो केही अब यो उहाँले जुन उहाँको सर्वप्रथम पहिलो मुद्दा पानीको थियो है पानीको मुद्दामा त उहाँ लागिसक्नु भएको छ है अब यसलाई सक्सेस पनि भइरहेको छ अब यसको अर्को विकल्प फेरि अब तपाईँको कोसीबाट ड्याम गरेर ल्याउने त्यहाँ ऊ पनि भइरहेको छ है अब यो पश्चात तपाईँको नगरमा बाटोघाटोहरूको काम पनि उहाँले गरिरहनु भएको छ अनि तपाईँको अन्य स्थानमा अब तपाईँको अन्य डेभलपको लागि भित्र नगरको बजेटले कति सक्छ त्यो अनुसार अब ओडा ओडामा है ओडाको मा अध्यक्षहरू समन्वय गरेर ओडामा के को कस्तो कस्तो बजारमा बजारीकरणमा जस्तै बाटोको भयो अघि अन्य अन्य विकासको कुरोमा उहाँ लागि परिरहनु भएको छ अब चाहिँ फेरि अब यो पानीलाई मात्रै फोकस होइन अब यसको काम भनेको अब बिस्तारै हामी अंश हो हामीले यहाँ उहाँको उसमा हामीले गरिराखेको रिप्रेजेन्टेटिभमा हामीलाई जिम्मा दिइसकेपछि हाम्रो अध्यक्षज्यूलाई दिएपछि हामीले गरिरहेको छौँ अब उहाँ यसमा मात्रै लागेर पनि भएन नगरको विकासको लागि होइन बजारीकरणको लागि अन्य अब तपाईँको उद्योगहरूको लागि तपाईँको अब बाटोहरूको कसरी बाटो बनाउने बजेट कति पुग्छ अब त्यो कुरा पनि लागिरहनु भएको छ अब यसरी विविध कुरोहरूमा उहाँ लागिरहनु भएको छ है आउने यो के अरे धरानको विकासको लागि अब केन्द्र सरकारले पनि धरानलाई चाहिँ हेरिदिनुपर्छ बजेट केही दिनुपर्छ किन भन्दाखेरि यो पनि नेपालको एउटा अङ्ग हो धरान पनि अब यसरी नै केन्द्र सरकारले बुझेर चाहिँ हाम्रो धरान नगरलाई बजेट अलिक दिनुपर्छ भन्ने म मेरो स्वतन्त्र नागरिक समाजको एउटा सदस्यको रूपले हैसियतले पनि म उहाँ केन्द्र सरकारलाई आग्रह गर्न चाहन्छु जस्तै तपाईँले यतिखेर हातमा जुन होइन एउटा माइनेट लिनुभएको छ होइन जुन आज श्रमबार पनि होइन तर दैनिक जस्तो यो शनिबारदेखि यो शिलान्यास यो ट्याङ्कीको भएदेखि श्रमदाताहरू आइरहनु भएको छ क्यारे दाइ होइन के छ दैनिक कतिसम्म आएको तपाईँले चाहिँ यो महसुस गर्नु कति टिप्पणी गर्ने केही तपाईँसँग त्यस्तो हजुर यो यो श्रमदाताहरूको यो उपस्थिति रेकर्ड हो अघि हजुर हजुर अब दैनिक तपाईँको मिनिमम पनि 80 आउँदैछ 80 आउँदै 80 आउँदैछ अनि तपाईँको श्रमबार त तपाईँको लगभग 250-300 नै पुग्छ 250-300 जुन पहिलो दिन यहाँ चाहिँ सुरु भएको दिन चाहिँ धेरै नै हुनुहुन्थ्यो हजुर त्यो चाहिँ यहाँ रेकर्ड छ है अब अहिले चाहिँ भर्खर आउने आजको चाहिँ आजको समथिङ 35-36 हुँदैछ अझै मैले नाम टिप्नु बाँकी छ बाँकी छ अब यो टिकेप टिपिसके पश्चात तपाईँको अझै आज त झन् यो ढलाइ पनि हो अझै बढ्छ होला आज तपाईँको 150 पुग्छ होला अनि अहिले नै अब तपाईँको 35-40 पुगिसकेको छ अब अहिले म अझै 15-20 नाम टिप्नु छ अहिले यहाँ मेरो नोटमा छ तपाईँको 29 यसरी आउँछ एकदम अब स्वच्छ खुसीले नै हजुर अब विकासको लागि हो हाम्रो मेयरज्यूले जुन गर्नुभएको हामी सबैले सहयोग गर्नुपर्छ भनेर तपाईँको आज पुरी पनि ल्याएको छ है सहयोग अहिले पानी ल्याइदिनु भएको छ तपाईँको हाम्रो के अरे हर्क साम्पाङ श्रम अभियानमा सहयोग स्वरूप श्री देवमान लिम्बुले निम्न विवरणसहित सहयोग प्रदान गर्नुभएको छ परिणाम है जस्तै पानी 1 कार्टुन अघि सेलरोटी 30 थान अनि तपाईँको देवमान लिम्बुले तपाईँको यो फ्रुटी पनि तपाईँको हिजो र अस्ति गरेर तपाईँको 4 कार्टुन ल्याइदिनु भएको छ उहाँले यसरी
सहयोग खुशी भएर ल्याइदिनु भएको छ अहिले उहाँले सहयोग पनि ल्याइदिनु भयो है हजुर उहाँ आफै उहाँ गिटी कुट्नु हुँदैछ यसरी सहयोग उहाँ एकदम यहाँ खुशीले क्या उहाँहरू चाहिँ किनकि अब पानी जस्तो कुरो हो मान्छेलाई नुहाउनु पानी भात पकाउनु पानी लुगा धुनु पानी टोइलेट बस्नु पानी होइन आफूलाई मानिस आफूलाई तिर्खा लागेर खानु पर्यो पानी घर सफा गर्नु पर्यो पानी है कुनै पनि कुरोमा पानीको विशेष महत्त्व छ त्यसै कारणले पानीको निम्ति हो हामी लाग्नुपर्छ एकजुट भएर पानी छैन भने त तपाईँको उहिले उहिले पाहाडतिर तपाईँको गाउँमा पानी नभएको गाउँ थियो भनेदेखि गाउँ नै बसाइ सर्थ्यो अरे पानी मान्छेको जीवन हो यसै कारण पानी चाहिँ हाम्रो जीवनमा सबभन्दा महत्त्वपूर्ण एकदम चाहिने कुरोमा चाहिँ विशेष पर्छ यसै कारण यो पानीको निम्ति हामी एक आपसमा लडाइँ नगरौँ है सबै मिलेर है सरसहयोग गरेर हातेमाला गरेर अघि बढौँ भन्ने हिसाबले चाहिँ सबै नै आइरहेको छ हाम्रो लागि परिरहनु भएको छ हस् थ्याङ्क यू दाइ जानकारी गराइदिनु हस् है दर्शकबिन तपाईँहरू देख्नुहुन्छ यतिखेर देख्न सक्नुहुन्छ फ्रेममा अत्यन्तै जोसिलो फुर्तिलो मामा हुनुहुन्छ दत्त लिम्बू आज चाहिँ यहाँ ढलान हुँदैछ मामा नमस्कार हजुर नमस्ते नमस्ते यो जुन आज यो ट्याङ्कीको ढलानको विषयमा थोरै जानकारी गराइदिनु न अब यो के हुन्छ भने नि हजुर अब यो स्लोप ढलाइ छ होइन हजुर यो ढलाइ चाहिँ आज 5-6 इन्चको ढलाइ हुन्छ अनि ढलाइ भइसकेपछि त्यसको 2-4 दिन पछाडि तपाईँको अलि हात्ती पहिले तरिकाले यस्तो अब त्यसो भएपछि अलिक यस्तो गरेर ल्याउनुपर्छ क्या हजुर पछि कुना चार कुनामा लिक नहोस् भनेर चाहिँ अलिकति ढलाइ चाहिँ जस्तै अब अहिले यो यो ढलाइ पनि होइन हजुर सबै ढलाइ यस्तो भएपछि चाहिँ अब यस्तो ढलाइ 1300-1300 भन्यो होइन हजुर अब यसलाई चाहिँ फेरि यता उठाउँदा गाह्रो उठाउँदाखेरि चाहिँ यस्तो खालको छड्के ए यसरी स्लोप अलिकति ए स्लोप स्लोप तरिकाले स्लोप यस्तो अलिअलि स्लोप बस्छ ए अर्थ चाहिँ त्यो वरिपरि पछि नचुइयोस् होइन तर थामोस् अनि गाह्रो पनि अब पिल्लरै त्यही बस्छ नि त त्यसको पिल्लर भन्नाले कस्तो बस्छ भने रड यसरी बाँधिन्छ होइन त्यसलाई चेपेर डबल रड यसरी बाँधेर चेपेर चाहिँ चेप्दाखेरि चाहिँ तलको अलिकति यो तपाईँको हात्ती पहिले पहिले तरिकाले राख्नुपर्छ यो बेस्ट बेस्ट ढलाइ हो यो चाहिँ फेदको ढलाइ हो यसको थिकनेस कति हो कति इन्चको यसको अब हेरौँ त मिस्त्रीहरूले कति हाल्छ 5 इन्च चाहिँ पाउँदो हो यसको 4 वा 5 इन्च 5 इन्च 6 इन्च आरसिसी यही यो काठको लेभलमा हुन्छ नि ए यसबाट फेरि अर्को ढलाइ जान्छ 5-6 इन्च ढलाइ हुन्छ फेरि जस्तै कति महिनासम्ममा चाहिँ मामा यो रेडी हुन्छ केही छ तपाईँहरूको यस्तो योजना यो यस्तो छ हजुर सके चाहिँ यसको 3 महिना भनेको छ होइन अब हेरौँ घरानी जनताले साथ दियो भने यो छिटै सक्छ कति लगानी लाग्ला श्रम दानबाट हुन्छ कि केही कामहरू केही चाहिँ खर्च गर्नुपर्ने हो कि दानबाट मात्रै कहाँ हुन्छ र अब त्यो ट्र्याक्टरमा बालुवा ल्याउनु पर्यो गिट्टी ल्याउनु पर्यो होइन मिस्त्रीहरूलाई मिस्त्रीहरू अब चाहियो अब अलिकति अब त्यही त हो खर्च भनेको त त्यो खाजा नष्ट भयो हरेक हुन्छ अब उठ्नु त्यति छोडेको छ अहिले जम्मा 30-31 लाखको होला यो 30-31 लाखमा त अब यसको निकै लाग्छ नि अब तपाईँको गिट्टी नै सबभन्दा धेरै लाग्ने भनेको गिट्टी रड अनि त्यहाँदेखि सिमेन्टी म्याक्सिमम अनि फेरि यसको भ्यालहरू महँगो महँगो छ महँगो महँगो छ यसको भ्यालहरू अब यो कुनै अब हेरौँ कता कता के छ त्यसलाई चाहिँ विचारेर गर्नुपर्छ होला भन्ने छ जस्तै आज यो ढलान हुन्छ 2-4 दिन त्यसपछि सुकेपछि चाहिँ फेरि काम सुरु हुने कि के हो ए यो तपाईँहरूको यो योजना कति महिनामा सक्ने एउटा तयारी चाहिँ खास यसको स्किल भनेको 3 महिना 3 महिनामा सक्नुहुन्छ 3 महिना तर अब हेरौँ कति कहिले सकिन्छ छिटो ढिलो भनेको छिटो ढिलो भनेको त अब जति हामीले श्रम गऱ्यो र सामान ट्याक ट्याक आयो भने त्यति नै हेल्प हेल्प इज वेल्थ भन्छ यो यो सहयोग नै यो छिटो ट्याङ्की बन्ने हो जस्तै यो ब्याकग्राउन्डमा पछाडि चाहिँ के हो यो मामा बस्ने ठाउँ जस्तो अब त्यहाँको स्किलफुल के अरे हाम्रो मिस्त्रीहरू ए बस्ने ठाउँ हो नि काम गर्ने सुपरभाइजर बस्छ मिस्त्री अब सामान राख्नु पऱ्यो राख्ने
सामानहरु बेस आज ढलाई हुन्छ त्यसपछि यसको साइड वाल चाहिँ कहिले देखि सुरु गर्नु हुन्छ साइड अब यसो हजुर यो सेटिङ हुनु पर्यो नि एला सेटिङ हुनु अलि दिन लाग्छ सेटिङ भए पश्चात साइड वाल गर्न सेटिङ सेटिङ हुन लाग्छ नि त ए हस थ्यांक यू सबैले बुझ्नु होला सेटिङ नभए त फेरि बिग्रेला हो हस अब छिटो त्यो हररत गरे भने त फररत हुन्छ नि ल ल हुन्छ